स्वागत छ तपाईलाई। पूजालाई 11 लाख रुपैयाँ सहयोग र त्यसैगरी निर्मला पन्तको विषयमा आज हामीले अत्यन्तै रोचक भिडियो तयार पारेका छौँ। यो भिडियो अन्त्यसम्म हेर्दै जानु होला। सुरुमा लागौँ निर्मला पन्तको विषयतर्फ। एक महिनापछि नयाँ प्रहरी टोली आएर सुन्नेबाट अनुसन्धान सुरु गरिएको भनिएपछि निर्मलाका बुवा यज्ञराज पन्त छोरीको हत्ता पत्ता लाग्नेमा विश्वस्त भएका थिए। नयाँ प्रहरी टोलीले अनुसन्धान र उच्च स्तरीय छानबिन समितिले छानबिन गरेको 12 दिन भइसक्दा समेत कुनै तथ्य बाहिर नआएपछि भने उनी निराश बनेका छन्। बम दिदी बहिनीले निर्मलाको हत्यामा संलग्न नभएको र हत्या कसले गरेको भन्ने बारे कुनै जानकारी नभएको बयान दिनु, प्रहरीले कुनै तथ्य पत्ता लगाउन नसकेको र दिलीप विष्टको अनुसन्धानमा बढी महत्त्व दिइरहनु जस्ता कुराले फेरि न्याय पाउने कुरामा शङ्का लागेको उनी बताउँछन्। नयाँ प्रहरी टोलीले अनुसन्धान सुरु गरेपछि मलाई दोषी पत्ता लाग्नेमा आशा र विश्वास जागेको थियो, उनी भन्छन्। प्रहरी टोलीको पछिल्लो व्यवहारले मैले न्याय पाउँदिन कि भनेर शङ्का उब्जिएको छ। नयाँ टोली आएर अनुसन्धान गर्न थालेको 2 साता भइसक्दा पनि दोषीबारे कुनै तथ्य फेला पारेको, आफूलाई जानकारी नदिएको उनी बताउँछन्। निर्दोष मान्छेलाई यातना दिएर मैले हत्या गरेको हुँ भनेर दबाब दिने, शङ्कास्पद बम दिदी बहिनीलाई प्रहरीले राम्रोसँग किरकार नै नगर्नुको कारण के हो, उनी भन्छन्। रोशनी बमले प्रहरीमा झुटो बयान दिएकी छन्। खोज्न जाँदा रोशनी बमले 4-5 दिनको लागि भासीको घर जान्छु भनेर निर्मला गएकी हो भनेको कुरा जेठी छोरी मनिषाले सुनेको र प्रहरीमा उसले भासीको घरमा गएको पनि हुनसक्छ भनेको हुँ भनेर झुटो बयान दिएको उनको भनाइ छ। प्रहरीले मेरो जेठो छोरी मनिषा बोलाएर उसकै अघि यो कुरा रोशनीलाई सोद्धा उसले झुटो बोलेकी हो, उनले भने। पढ्न गएकी छोरी निर्मलाको हत्या कसले गर्यो भनेर बम दिदी बहिनीलाई थाहा भएको र प्रहरीले राम्ररी अनुसन्धान नगरेकाले नखोलेको उनी बताउँछन्। बम दिदी बहिनीलाई मेरो छोरीको हत्या कसले गर्यो भन्ने थाहा छ, उनी भन्छन्। म अब डराउँदिन, प्रहरी भित्रकै मान्छेले मेरो छोरीको हत्या गरेको हो, त्यही भएर सुरुदेखि अहिलेसम्म दोषी बचाउने खेल भइरहेको छ। अघिल्लो दिन साउन 9 गते रोशनी घरमै आएर निर्मलालाई जसरी भए पनि भोलि आउनु भनेर जोड गर्नु, खोज्न जाँदा तपाईँको छोरी घर नगएको भए पहिला गइहोली भनेर बबिताले भन्नु, दोस्रो दिन बिहान गाउँले कसैको मनमा पनि मरेको शङ्का नभएको बेला साइकल पाएकै ठाउँमा लास पनि होला भन्नुले बम दिदीबहिनीको व्यवहार शङ्कास्पद लागेको उनी बताउँछन्। निर्मला हराएको साउन 10 गते साँझ नै वडा नम्बर 2 का सदस्य रविन्द्र तिवारीले वडा प्रहरी कार्यालयका इन्चार्जलाई 4-5 पटक फोन गरेर खोजिदिन आग्रह गरेको, छिमेकी लक्ष्मण भट्टले पनि पटक पटक फोन गरेर आग्रह गरेको र जिल्ला प्रशासन कार्यालयमा समेत फोन गरेर आग्रह गर्दा पनि प्रहरी खोजिदिन नआएको उनी बताउँछन्। राति 12 बजे निर्मलाका आमा दुर्गादेवी पन्त र 6 जना गाउँले स्थानीय प्रहरी चौकीमा खोजी आग्रह गर्न गए। सुतेका प्रहरी उठेर युनिफर्म लगाई खोजीमा निस्कन तयार भएका बेला चौकीका इन्चार्जले जिल्ला प्रहरी कार्यालयमा फोन गरेपछि माथिबाट अनुमति दिएन भनेर नगएको उनी बताउँछन्। पक्की बाटोको छेउमै नभिजेको अवस्थामा फेला परेका कापी किताब सुँघाएर कुकुर परिचालन गरिएमा पनि दोषी पत्ता लगाउन सक्थ्यो, उनी भन्छन्। कुकुर पनि ल्याइएन। घटनास्थलमा छोरीको सुरुवाल पखाल्ने लगायतका प्रमाण नष्ट गरेर छोरीको हत्यारालाई जोगाउने खेल भएको उनको भनाइ छ। शङ्कास्पद व्यक्तिलाई केरकार गरेको देखिँदैन, उल्टो प्रहरीले हिजो भाँसीको मेरो घरभित्र खान तलास गरेको छ। प्रहरीको यो व्यवहारले न्याय पाउनेमा अझ थप शङ्का उब्जेको छ। मानसिक सन्तुलन गुमाएका दिलीप सिंह विष्टलाई नै दोषी ठहर गर्नेमा प्रहरी लागेको उनको आशंका छ। यो खबर नागरिक न्यूजमा लेखिएको छ।
जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी उपरीक्षक कुबेर कडायत गहन रूपमा अनुसन्धान भइरहेको बताउँछन्। हामी गहन रूपमा अनुसन्धान गरिरहेका छौँ, अहिलेसम्म कुनै ठोस कुरा पाइएको छैन। उनले भने, बालिका भएकाले रोशनी बमको पोलिग्राफ प्रयोग गरेर सोधपुछ गर्न पाइँदैन। आवश्यक भएमा बबितालाई पोलिग्राफ लगाएर सोधपुछ गर्न सकिने उनी बताउँछन्। सुरुमै प्रमाण नष्ट भएकाले अनुसन्धानमा गाह्रो भएको नयाँ प्रहरी टोलीको भनाइ छ। उच्च स्तरीय छानबिन समितिका संयोजक हरिप्रसाद मैनालीले घटनाको सबै पाटोबाट छानबिन गरिराखेको बताएका छन्। सिआइबीका एसएसपी ठाकुर प्रसाद गेवालीको टोली पनि अनुसन्धानलाई सहयोग गर्न महेन्द्रनगर पुगेको छ। प्रध्यानध्यापकलाई चरम गरिबीको कारण आफू विद्यालय आउन नसक्ने पत्र लेखेकी बेनी नगरपालिका छ फो ओठेकी 12 वर्षीय पूजा खत्रीको नाममा गरिमा विकास बैङ्क बेनी शाखामा खोलिएको खातामा बुधबारसम्म 11,13,000 आर्थिक सहयोग जुटेको छ। गरिबीको कारण अध्ययनबाट पूजा वञ्चित हुनुपर्ने अवस्था आएको र यही बेहोरा राखेर उनले प्रध्यानध्यापकलाई पत्र लेखेको समाचार नागरिक दैनिकमा छापिएपछि सहयोगी हातहरू जुटेका हुन्। पूजाको खातामा पत्रकार महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष त्रिभुवन पौडेलले 21,000 रुपियाँ, बागलुङ घर भई हाल पोर्चुगलमा रहेका नेपाली व्यवसायी नरेन्द्र हमालले 50,000 रुपियाँ, कोरियामा रहेका म्याग्दिलीको पहलमा 50,000 रुपियाँ, अस्ट्रेलियाको ब्रिसबेन चौतारीले 30,000 रुपियाँ, सत्यसाई केन्द्र काठमाडौँले 26,260 रुपियाँ, पूर्व न्यायाधीश बलराम केसीले 25,000 रुपियाँ सहयोग गरेका छन्। त्यस्तै अमेरिकाबाट शुभ पाण्डेले 27,900, बेलायतबाट ईसा गुरुङले 1,00,000 व्यक्तिगत सहित साथीहरूबाट उठाएर कुल 2,11,000, नागरिक दैनिक मार्फत 1,09,793, ललितपुर खुमल्टा निवासी डाक्टर हरिकुमार प्रधानले 60,000 रुपियाँ सहयोग गरेका छन्। पूजालाई 500 रुपियाँदेखि 2,00,000 सहयोग प्राप्त भएको छ। आर्थिक सहयोग जुटाउने अभियानको नेतृत्व गरिरहेका विद्यालयका प्रध्यानध्यापक सोमनाथ ढुङ्गानाका अनुसार बुधबारसम्म 11,13,000 रुपियाँ पूजाको खातामा जम्मा भएको छ। तेह्रथुम घर भई हाल न्युयोर्क बस्ने हेम र माया थापाले पूजा सहित 4 भाइ बहिनीलाई कक्षा 12 पढ्न सहयोग पुगोस् भनेर मासिक 25,000 रुपियाँ दिने प्रतिबद्धता जनाएका छन्। नगदसँगै पूजा र उनका भाइ बहिनीलाई लत्ता कपडा स्टेसनरी सहितका सामान पनि सहयोग स्वरूप प्राप्त भएको छ। पूजाको पत्रले भावुक बनेकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले आफ्नो पेन्सनबाट प्राप्त हुने रकमबाट मासिक 5,000 रुपियाँ शिक्षा दीक्षाको लागि सहयोग गर्ने बताएकी छन्। मार्मिक पत्रले मलाई भावुक बनायो, मैले हरेक महिना 5,000 रुपियाँ उनकै खातामा जम्मा गरिदिन्छु, कार्कीले भनिन्। पूजा जस्ता धेरै अरू पनि छन्, मैले पेन्सनको केही हिस्सा यस्तै बालबालिकाको शिक्षा दीक्षामा सहयोग गर्ने सोच बनाएकी छु। उनले पूजालाई पढाइमा ध्यान दिन र सामुदायिक विद्यालयमै अध्ययन गरी नमुना विद्यार्थीको रूपमा प्रस्तुत हुन अनुरोध गरेकी छिन्। सहयोग रकम जुटेपछि पूजा नियमित विद्यालय जान थालेकी छन्। 1 महिना अघिसम्म बिहान बेलुकी पेटभरि खान नपाउने पूजाको परिवारमा अहिले खानाको चिन्ता छैन। घरमा सहयोग स्वरूप जुटेको खाद्यान्न लत्ता कपडा सहित आवश्यक सामग्रीले खत्री परिवारकै दैनिकी सहज भएको छ। पूजाका बाबुआमा सम्पर्कमा छैनन्। उनी सहित 4 भाइ बहिना वृद्ध हजुरबुवासँग बस्छन्। गाउँकै जामुना खर्क माविमा कक्षा 6 अध्ययनरत पूजाले भदौ 1 प्रध्यानध्यापकलाई गरिबीको कारण स्कुल आउन नसक्ने भएकाले नाम कटाइदिन आग्रह गर्दै पत्र लेखी पठाएकी छन्। उनले लेखेको पत्र सहितको समाचार विभिन्न सञ्चार माध्यममा आएपछि उनलाई सहयोग जुट्न थालेको हो। मेरो पीडा पत्रमा लेखेकी थिएँ, मैले पठाएको त्यही पत्रले घरमा खुसियाली छाएको छ। विश्वका कुना कुनाबाट फोन आउँदा समेत आमा बुवा सम्पर्कमा छैनन्, पूजाले भनिन्। देश विदेशका मनकारीबाट सहयोग पाएपछि भाइ बहिनीका आँखाबाट खुसीका आँसु झर्न थालेको छ।
आजको यो जानकारी तपाईँले हेरिसकेपछि सुनिसकेपछि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। तपाईँहरूको लागि विभिन्न जानकारीहरू प्रस्तुत गर्ने क्रममा हामीहरू जुटिरहेका छौँ। नयाँ र ताजा जानकारीहरू हेर्न सुन्नको लागि हाम्रो च्यानललाई लाइक गर्नुहोला, सब्स्क्राइब गर्नुहोला र सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँहरू सामु हामी अर्को अपडेटमा फेरि उपस्थित हुनेछौँ। है त तपाईँले हामीलाई हेरिसकेपछि सुनिसकेपछि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। तपाईँहरूलाई नयाँ ताजा र रोचक जानकारीहरू प्रस्तुत गर्ने क्रममा हामीहरू जुटिरहेका छौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई यदि सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नयाँ ताजा र रोचक जानकारीहरू सँगै रहनुहोला। हामी तपाईँसँग अर्को अपडेटमा फेरि उपस्थित हुनेछौँ।